हेलो एभ्रिवान। आज हामीले क्लास भनेको डेज 7 को बारेमा सिकाउनेछ तपाईहरुलाई। डेज 7 मा हामीले यसमा चाहिँ अब माइक्रोसफ्ट अफिस वर्डमा डिफ्रेन्ट सिम्बलहरु ल्याएर डिफ्रेन्ट बुलेटहरु ल्याउने, डिफ्रेन्ट सिम्बलहरु ल्याउने त्यसको बारेमा जानकारी चाहिँ दिनेछु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब, शेयर, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला। यो भिडियो हेरेर पक्कै पनि तपाईले एकदमै राम्रो कुराहरु सिक्ने चाहिँ हुनेछौ। त्यही भएर तपाईले मेरो भिडियोलाई, मेरो युट्युब च्यानललाई सपोर्ट चाहिँ गरिदिनु होला। हामी अगाडि बढौं। फर्स्ट माइक्रोसफ्ट अफिस वर्ड गरिसकेपछि तपाईको यहाँबाट हामीले जस्तै मानौ मैले यहाँ केही कुराहरु टाइप गरे सपोज अब हामी यसमा बुलेटहरु ल्याउनु पर्यो। बुलेटहरु ल्याउनु पर्यो भने यहाँ गएर तपाईले यहाँ सब बुलेट यो नम्बर तीनटा युज गर्ने तरिका एउटै हो। हामी बुलेटमा जाऊ। बुलेटमा गएर तपाईले यहाँ चाहिँ थोरै 4-5 वटा मात्रै बुलेटको आइकनहरु सो हुन्छ। तर हामीले डिफ्रेन्ट बुलेटहरु चाहियो भने बुलेट कि त फर्स्टमै ल्याउन पायो कि त हामी पछि लेखेर सबैलाई सिलेक्ट गरेर पनि युज गर्न पाउँछौं हामी। जस्तै यहाँ पनि क्लिक गरेर बुलेटहरु मजाले ल्याउन पाउनु भयो है। अब यिनीहरुलाई सिलेक्ट गरेर पनि हामीले यो सबैलाई सिलेक्ट गरेर पनि यहाँबाट बुलेटहरु युज गर्न पाउँछौं हामी। अब डिफ्रेन्ट बुलेटहरु चाहियो भने डिफाइन बुलेटमा जानु पर्यो। डिफाइन बुलेटमा गएर हामी कहाँ जानु पर्छ त अहिले सिम्बलमा जानु पर्यो। सिम्बलमा गएर बुलेटको लागि जहिले पनि हामीले के टाइप भएको हुनु पर्यो विन्डिङ्स। जस्तै यहाँ कुनै अर्कै पनि हुन सक्ला मानौ। अब हामीले बुलेटहरु चाहियो भने यसमा विन्डिङ्स भनेर लेख्ने र क्लिक गर्ने यहाँ। अब यहाँबाट तपाईले धेरै बुलेटको आइकनहरु पाउनुहुन्छ। डिफ्रेन्ट बुलेटको आइकनहरु। अब आफुलाई जुन बुलेट मन पर्छ त्यो बुलेटमा हामी के गर्नु पर्यो त क्लिक गर्नु पर्यो। मानौ मलाई यो बुलेट मन पर्यो। यो बुलेटमा क्लिक गरेर हामी के गर्नु पर्यो ओके गरिसकेपछि यहाँ पनि के गर्नु पर्यो ओके मा क्लिक गर्नु पर्यो। यसरी बुलेट आइकनहरु ल्याउन चाहिँ सक्नुहुन्छ तपाईहरुले। अब यसमा मानौ अब हामीले सिम्बलहरु पनि ल्याउनु पर्यो भने मजाले तपाईले ल्याउन पाउनुहुन्छ। जस्तै यहाँ इन्सर्टमा गएर तपाईको यहाँ सिम्बल छ। सिम्बलमा गएर यहाँ चाहिँ मोर सिम्बलमा गएर जहिले पनि तपाईले फन्टमा गएर के टाइप गरेको हुनु पर्यो त वेबडिङ्स चाहिँ टाइप भएको हुनु पर्यो। वेबडिङ्स लेखेर तपाईको यहाँ चाहिँ सिम्बलहरु धेरै छ। यहाँ सिम्बल ल्याउनको लागि पहिला अब हामीले यो भनेको शेपहरु जस्तो हुँदैन। त्यही भएर क्रसर जुन ठाउँमा क्लिक हुन्छ त्यहाँ गएर सिम्बल बस्छ। त्यही भएर पहिला हामीले सिम्बल ल्याउनु भन्दा पहिला सिम्बललाई कुन ठाउँमा राख्नु पर्यो त्यहाँ चाहिँ क्रसर यो हाम्रो क्रसर क्लिक भएको हुनु पर्यो है। अनि आफुलाई अब जुन सिम्बल चाहियो त्यसमा लेफ्ट क्लिक गर्ने र इन्सर्ट गर्दिने, क्लोज गर्दिने यसलाई। अब यसलाई सिलेक्ट गरेर सिम्बल र टेक्स्ट भनेको एउटै हो। होमबाट यसलाई ठुलो सानो मजाले युज गर्न पायो। त्यस्तै यहाँ बोल्ड पनि गर्न पाउँछौ। कलर पनि हामी फन्ट कलरमा गएर कलर पनि युज गर्न पायौ। यहाँ चाहिँ लेख्नु पर्यो भने इन्सर्टमा जाने, शेपमा जाने। यहाँ चाहिँ बक्स मैले एउटा रेक्टेंगल ड्रा गरे। त्यसपछि यसमा राइट क्लिक गरेर के गरे त एड टेक्स्ट भनेको लेख्नु है। मजाले यसलाई सिलेक्ट गरेर अब ठुलो सानो युज गर्न पाउनुहुन्छ तपाईहरुले। अब यो बक्सलाई सेफिलमा नो फिल गर्दै आउटलाइनमा गएर नो आउटलाइन, टेक्स्टमा गएर यसलाई के गर्दै त कलर गर्दै। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने शेयर, लाइक, कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद। फेरि अर्को च्याप्टर लिएर आउनेछु हामी।